नमस्कार, टिभी अन्नपूर्णको कार्यक्रम बिजनेस टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शर्मिला सुवेदी। विविध समसामयिक एवं आर्थिक विषयवस्तुमा केन्द्रित रहेर प्रस्तुत हुने कार्यक्रम बिजनेस टकको आजको श्रृङ्खलामा नेपाल राष्ट्र ब्याङ्कले हालै ल्याएको वैदेशिक रोजगार बचत पत्रका विषयमा कुराकानी गर्दैछौँ। यसै क्रममा आज हामीसँग पाहुना हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका सहप्रवक्ता नारायण प्रसाद पोखरेलज्यू। आउनुहोस् यहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, के छ, सन्चै हुनुहुन्छ? ठिक छ। हजुर, पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? यही अफिसियलै काममा व्यस्त छौँ। नेपाल राष्ट्र ब्याङ्कले हालै वैदेशिक रोजगार बचत पत्र ल्याएको छ। यो खासमा के हो? यो वैदेशिक रोजगार बचत पत्र चाहिँ हामीले यो नेपाल सरकारले आन्तरिक ऋण उठाउने क्यालेन्डर अनुसार हामीले क्यालेन्डर नै वर्षको सुरुमै सार्वजनिक गर्छौँ आन्तरिक ऋणको, र त्यो क्यालेन्डर बमोजिम नै हामीले यो 50 करोड रुपैयाँ बराबरको चाहिँ वैदेशिक रोजगार बचत पत्र जारी गरेका छौँ। र यसमा चाहिँ विशेष गरी विदेशमा रहेर श्रम बजारमा रहेर यो रेमिटेन्स आम्दानी गर्नेहरू तथा एनआरएनहरूको लागि टार्गेट गरेर चाहिँ यो जारी गरिएको छ। र यसमा अलि अन्य ऋणपत्रहरूको तुलनामा चाहिँ ब्याज दर पनि अलिकति माथि नै छ। हामीले 12.5% को ब्याज दरको चाहिँ ऋणपत्र जारी गरेका छौँ। 50 करोड रकम बराबरको चाहिँ यो ऋणपत्र जारी भएको छ। र यसमा खास गरी कसले लगानी गर्न सक्नुहुन्छ भन्ने पनि प्रश्न हुन्छ, पब्लिकलाई त्यति जानकारी हुँदैन। श्रम बजारमा विदेशमा पुग्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ रेमिटेन्स आम्दानी गर्नुभएको छ, त्यही आम्दानीबाट उहाँहरूले यो खरिद गर्न सक्नुहुन्छ भने, अर्को चाहिँ कुनै पनि परिवारमा आफ्नो परिवारको कुनै सदस्य विदेशमा रेमिटेन्सको लागि जानुभएको छ भने त्यसरी प्राप्त गरेको रेमिटेन्सबाट यहाँका सदस्यहरूले पनि उहाँका घर परिवारका सदस्यहरूले पनि खरिद गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एनआरएनहरूले पनि यो खरिद गर्न सक्नुहुन्छ। ठ्याक्कै यो बचत पत्रको उद्देश्य के हो? यसको उद्देश्य भनेको त नेपाल सरकारको बजेटमा चाहिँ उहाँहरूले वित्तीय स्रोत कसरी जुटाउने भन्ने लक्ष्य राख्नु भएको हुन्छ। जस्तो चालु आर्थिक वर्षको लागि जुन जारी भएको चाहिँ बजेट हो, त्यसमा चाहिँ राजस्वबाट कति रकम सङ्कलन हुन्छ, त्यस्तै गरेर यो विदेशी दात्री निकायहरूबाट ग्रान्टको रूपमा हामीलाई कति प्राप्त हुन्छ, होइन, हामीले डोमेस्टिक डेट जसलाई आन्तरिक ऋण भन्छौँ त्यो कति उठाउन सकिन्छ, त्यस्तै हामीले विदेशी मुलुकहरूबाट चाहिँ कति ऋण प्राप्त गर्न सक्छौँ, यी सबै हिसाब गरिकन बल्ल खर्चको मेसो जुट्छ। त्यही सन्दर्भमा यसरी सङ्कलन भएको यो डोमेस्टिक डेट भनौँ अथवा यो वैदेशिक रोजगार बचत पत्रको रकम हो, यो चाहिँ नेपाल सरकारले आफ्नो बजेटरी सपोर्टको लागि प्रयोग गर्ने गर्छ। यो बचत पत्रमा लगानी गर्दा पाउने ब्याज दरको के कस्तो प्रावधानहरू रहेको छ? कति समयमा पाउनुहुन्छ उहाँहरूले? यसमा हामीले अहिले घोषणा गर्दै यो 5 वर्षे ऋणपत्र हो, होइन, 5 वर्षसम्म यो लकिन हुन्छ। र यसमा वैदेशिक रोजगार बचत पत्रमा हामीले 12.5% ब्याज उपलब्ध गराउँछौँ। र प्रत्येक 6 महिनामा यो ऋणपत्र जसले किन्नुहुन्छ उहाँहरूको हातमा सर्टिफिकेट हुन्छ र उहाँहरूले सिधै ब्याङ्क खाता मार्फत उहाँहरूले आफ्नो ब्याज आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। र ब्याज आम्दानीमा चाहिँ नेपाल सरकारको जुन कर सम्बन्धी नियम हुन्छ त्यो बमोजिम हाललाई चाहिँ 5% को ब्याज आम्दानीमा कर लाग्छ र त्यो कर कट्टा गरेर बाँकी रहेको रकम उहाँहरूले प्रत्येक 6 महिनामा सोझै ब्याङ्क खाता मार्फत पाउन सक्नुहुन्छ। त्यसको लागि उहाँहरूले यो सब्सक्राइब गर्दाखेरि चाहिँ आफ्नो ब्याङ्क एकाउन्ट मेन्सन गरे हुनुहुन्छ। र 5 वर्षको अवधि पुरा भइसकेपछि बाँकी रहेको ब्याज तथा साँभा भुक्तान हुन्छ। यो बचत पत्रमा कसरी आवेदन दिन सकिन्छ? यो हामीले यति सरल बनाएका छौँ कि यो सिधै अनलाइन मार्फतै राष्ट्र ब्याङ्कको वेबसाइटमा गएर सिधै अनलाइन मार्फतै यसमा चाहिँ यो आवेदन दिन सकिन्छ। हामीले वेबसाइट उल्लेख पनि गरेका छौँ, obss.nrb.org.np/saving भनेका छौँ। यदि यो अहिले भनिरहेको कुरा बुझ्नु भएन भने पनि श्रोताहरूले चाहिँ राष्ट्र ब्याङ्कको वेबसाइटमा जाने,
त्यसपछि चाहिँ त्यहाँ पब्लिक यो मोनिटरी म्यानेजमेन्ट डिपार्टमेन्टको साइटमा गएर त्यहाँ चाहिँ आवेदन भर्ने ठाउँ हामीले भेट्न सक्छौँ है। सिधै स्क्रोलमा राष्ट्र ब्याङ्कको वेबसाइटमा स्क्रोलमा पनि यो वैदेशिक रोजगार बचत पत्र भनेर नोटिस देख्नुहुन्छ। त्यहाँ क्लिक गर्नु भएपछि उहाँहरूले त्यहाँबाट चाहिँ पहिला रजिस्टर गर्नुहुन्छ, अनि लगइन गर्नुहुन्छ र त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अन्य विधिहरू पनि छन्, जस्तो हामीले नेपालभित्र चाहिँ 13वटा ब्याङ्क वित्तीय संस्थाहरूलाई यसको बजार निर्माताको रूपमा सेलेक्सन गरेका छौँ। नेपालभित्रैबाट उहाँहरूले एप्लाई गर्ने हो भने यी अहिले मैले भनेका यी 13वटा ब्याङ्क वित्तीय संस्थाहरू जस्तो सिटिजन, नोबेल, माछापुच्छ्रे, प्रभु ब्याङ्क, सनराइज, सिद्धार्थ, सानिमा, सेन्चुरी, प्रभु मनी ट्रान्सफर, सेवा रेमिट, सिटी एक्सप्रेस, आइएमई लिमिटेड र एनएमबी ब्याङ्क लिमिटेड, यी संस्थाहरू मार्फत यो एप्लाईको लागि सहजता हुन्छ। कति रकमसम्म लगानी गर्न सकिन्छ? निकै राम्रो प्रश्न सोध्नुभयो। हामीले म्याक्सिमम यो वैदेशिक रोजगार बचत पत्र चाहिँ 50 करोड भनेका छौँ, किनभने कसैले पनि 50 करोडभन्दा माथि एप्लाई गर्ने कुरो भएन है। र कम्तीमा चाहिँ 10,000 र त्योभन्दा बढ्ने हो भने 10,000ले निशेष भाग जाने, जस्तो 10,000, 20,000, 30,000 यसरी 10,000को मल्टिप्लिकेसनमा जान सकिन्छ र म्याक्सिमम चाहिँ 50 करोडसम्म। बचत पत्र धितो बन्दकी राखेर कुनै पनि वित्तीय संस्थाबाट रकम झिक्न सकिन्छ भने भनिएको छ, ठ्याक्कै यो चाहिँ के हो? यो भनेको के हो भन्दा जस्तो हामीसँग सुन छ भने सुन धितो राखेर रकम निकाल्न सक्छौँ हैन। यो चाहिँ गभर्नमेन्टको एउटा इन्स्ट्रुमेन्ट भए हुनाले यो फुल्ली सेक्योर्ड हुन्छ। भोलिका दिनमा सरकारले हामीलाई मेरो पैसा चाहिँ दिन सक्दैन कि भन्ने हुँदैन। कुनै पनि तौर तरिकाबाट गभर्नमेन्टले चाहिँ उहाँहरूको चाहिँ यो वैदेशिक रोजगार बचत पत्रमा भएको लगानीको सावा ब्याज टाइमली भुक्तान गर्नुपर्ने हुन्छ हैन। त्यसकारणले यो फुल्ली सेक्योर्ड भयो, सुरक्षित लगानी हो यो हैन। त्यो हिसाबले ब्याङ्क वित्तीय संस्थाहरूमा आफ्नो त्यो वैदेशिक रोजगार बचत पत्र चाहिँ धितो राखेर नियमअनुसार म्याक्सिमम 90% चाहिँ उहाँहरूले यसको त्यो रकमको 90% चाहिँ उहाँहरूले चाहिँ ऋणको रूपमा दिन सक्ने हुन्छ। यस अघि पनि यहाँहरूले बचत पत्र निकाल्नु भएको थियो हैन, तर सोचे जस्तो चाहिँ आवेदन पर्न सकेको थिएन। यसपटक के छ अवस्था, के सरलीकरण गर्नुभएको छ हजुरहरूले? हामीले यो वैदेशिक बचत पत्र चाहिँ सुरु गरेकै 2067 सालदेखि हो र हामीले बजारमा रहेको प्रिभेलिङ इन्ट्रेस्ट रेट भन्दा धेरै माथि जान मिल्दैन हैन। योभन्दा अगाडिका वर्षहरूमा हामीले वैदेशिक रोजगार बचत पत्र निकाल्दै गर्दा ब्याज दर पनि केही कम थियो हैन। किनभने मलाई लाग्छ योभन्दा अगाडि जारी गरिएको वैदेशिक रोजगार बचत पत्रमा बढीमा 11% मात्रै ब्याज अफर गरिएको थियो र यस पटकको ब्याज दर चाहिँ मार्केट इन्ट्रेस्ट रेट नै हाई छ। त्यो हिसाबले राष्ट्र ब्याङ्कले चाहिँ 12.5% को ब्याज दर अफर गरेको छ। यो भनेको अत्यन्त सुरक्षित लगानी र अत्यन्त बढी ब्याज आम्दानी भए हुनाले अघिल्ला वर्षहरूमा जस्तो यो अन्डर सब्सक्राइब होला कि भन्ने कतै पनि गुन्जाइस छैन। हजुर, यसमा चाहिँ पछिल्लो समय आकर्षण कम हुँदै गएको देखेको छ, यसको कारण चाहिँ के हो? मैले अघि भनिसकेँ जस्तो एउटा त ब्याज दरको कुरा रहन्छ। रेमिटेन्सको पैसा चाहिँ सेभिङ एकाउन्टमा डाइरेक्टली ब्याङ्कमा डिपोजिट गर्नुभयो भने हामीले राष्ट्र ब्याङ्कले के भनेको छ भन्दाखेरि अरू नर्मल सेभिङको भन्दा 1% ब्याज बढी दिने व्यवस्था मिलाइदिएका छौँ। त्यति दिँदाखेरि पनि यो वैदेशिक रोजगार बचत पत्रले डिक्लेयर गरेको जतिको 12.5% हुन आउँदैन। त्यसकारणले पनि यो ब्याज दर नै एट्र्याक्टिभ छ। त्यसकारणले यसमा चाहिँ आकर्षण बढ्छ नै र योभन्दा अगाडि त्यसरी चाहिँ सब्सक्राइब नहुनाको पछाडि एउटा ब्याज दर थियो भने दोस्रो चाहिँ घरायसी वस्तु तथा सेवाको उपभोगमा बढी खर्च भएको थियो। त्यसकारणले यो औजारको मुख्य लक्ष्य नै के हो त भन्दाखेरि त्यसरी चाहिँ वैदेशिक रोजगारमा गएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएको चाहिँ रेमिटेन्स एउटा बचतको रूपमा हैन, फोर्सफुल बचतको रूपमा पनि प्रयोग हुने, राष्ट्र निर्माणको लागि यो एउटा पुँजीको पनि बन्दोबस्ती हुने हैन र यो बचत गरे बापत उहाँहरूले राम्रो रिवार्ड पनि पाउने भएको हुनाले यो 12.5% ब्याजमा वैदेशिक रोजगार बचत पत्र किन्न पाउँदाखेरि पक्कै पनि रिमिटेन्समा जानुभएका नेपाली दाजुभाइ दिदीबहिनी तथा हाम्रो
एनआरएनहरूलाई पक्कै पनि यो एट्र्याक्सनको विषय हो भन्ने मलाई लाग्छ। विदेशमा रहेका नेपालीहरूले कसरी बिक्री गर्न सक्छन् यो बचत? यहाँले प्रश्न गरे ठिक। जस्तो विदेशमा गएर विदेशमै किन्नुभयो भने हाम्रा जति पनि विदेशमा रहेका मनी ट्रान्सफर कम्पनीहरू छन् उहाँहरू मार्फत उहाँहरूले किन्न सक्नुहुन्छ र उहाँहरूको सर्टिफिकेट पनि ती मनी ट्रान्सफर कम्पनीहरूमै पुग्छ र उहाँहरूले त्यहीँबाट सङ्कलन गर्न सक्नुहुन्छ। र यदि विदेशमै रहँदै त्यसलाई बेचबिखन गर्नुपर्ने आवश्यकता उहाँहरूले महसुस गर्नुभयो भने त्यो सर्टिफिकेट उहाँहरूले परिवारमा फरवार्ड गर्न सक्नुहुन्छ र परिवारका सदस्यले बिक्री वितरण गर्न सक्नुहुन्छ हैन। तर मलाई लाग्छ यो उहाँहरूको विदेशको बसाइ त्यति लामो नभएर यो म्याच्योर नहुँदै नेपाल फर्किनुहुन्छ हैन। त्यसले गर्दाखेरि उहाँ नेपाल फर्किसकेपछि स्वयं आफै उपस्थित भएर पनि बेच्न सक्नुहुन्छ। र मलाई के लाग्छ भने उहाँहरूले बिचमा बेचबिखन गर्ने भन्दा पनि यसलाई म्याच्युरिटीसम्म होल्ड गर्नुहुन्छ भन्ने मलाई लाग्छ। यो बचत पत्र लगानी गरेको मान्छेहरूले चाहिँ यदि म आधा बेच्न चाहन्छु, केही सीमित बेच्न चाहन्छु भन्नुभयो भने यो प्रावधान छ कि छैन? त्यो हाम्रो मोनिटरी म्यानेजमेन्ट डिपार्टमेन्टले उहाँहरूलाई सहजीकरण गर्छ नै। उहाँहरूले टुक्राएर पनि यस्ता इन्स्ट्रुमेन्टहरूको रकमलाई केही होल्ड गर्ने र केही सेल आउट गर्ने व्यवस्था मिलाउन सकिन्छ। हजुर, अलिकति प्रसङ्ग बदलौँ। यहाँ गभर्नर अफिसको निर्देशक समेत हुनुहुन्छ। अहिले नेपालमा देखिएको आर्थिक जुन ब्याङ्कहरूमा देखिएको तरलता अभाव छ, यसको अवस्था कस्तो छ? अब यो तरलता अभाव भनिरहँदाखेरि ब्याङ्क वित्तीय संस्थाहरूमा मन्थली एभरेज हेऱ्यो भने पनि हामीले अराउन्ड 20 बिलियन अधिक तरलता देखिरहेछौँ। त्यस कारणले लिक्विडिटी क्रन्च भन्ने सिचुएसन होइन। किन भन्दाखेरि अधिक तरलता भनेको ब्याङ्क वित्तीय संस्थाहरूले राष्ट्र ब्याङ्कमा CRR भन्छौँ, वैधानिक तरलता अनुपात, त्यो बापत अहिले हालको व्यवस्था अनुसार 4% कायम गर्नुपर्नेछ। आफ्नो डोमेस्टिक डिपोजिटको 4%ले हुन आउने रकम राष्ट्र ब्याङ्कमा CRR को रूपमा मेन्टेन गर्नुपर्छ। त्यो मेन्टेन गर्नुपर्ने जुन स्ट्याट्युटरी रिक्वायरमेन्ट हो त्योभन्दा बेसी एमाउन्ट राष्ट्र ब्याङ्कमा जम्मा भएको छ ब्याङ्क वित्तीय संस्थाहरूको भने त्यसलाई हामीले अधिक तरलता भन्छौँ, जसलाई एक्सेस लिक्विडिटी भन्छौँ। एक्सेस लिक्विडिटी नै हामीले पछिल्लो महिनाको मन्थली एभरेज हेऱ्यो भने पनि अराउन्ड 20 बिलियन पर डे देखिन आउँछ। त्यसको सेन्स के होइन त भन्दाखेरि लिक्विडिटी क्रन्च होइन। तर ब्याङ्क वित्तीय संस्थाहरूमा यो पछिल्लो समयमा अलिकति वित्तीय स्रोत भनौँ जसलाई हामीले डिपोजिटको रूपमा चिन्छौँ त्यो जम्मा हुन थालेको हामीले पाएका छौँ। जस्तो चुनाव, अहिलेको स्थानीय चुनाव भएको मितिदेखि आजसम्म हेऱ्यो भने पनि 27 अरब बराबरको निक्षेप ब्याङ्क वित्तीय संस्थाहरूमा जम्मा भइसकेको छ, थपिएको छ। र कर्जाको रूपमा गएको रकम भनेको यो इलेक्सन पछाडिको हालसम्मको चाहिँ जम्मा 2 अरब छ। यसले पनि के देखाउँछ त भन्दा ब्याङ्क वित्तीय संस्थाहरूको स्रोत सङ्कलन अलिकति पछिल्लो समय बढेको छ। साथै यो आर्थिक वर्षको अन्तिम घडी आइसकेका हुनाले यो नेपाल सरकारको खर्च अलिकति बढ्ने हुन्छ स्वाभाविकले। हामीले विगतका वर्षहरूका ट्रेन्ड हेऱ्यौँ भने पनि वर्षको अन्त्यतिर सरकारी खर्चहरू बढ्ने गरेको देखिन्छ। सरकारी खर्च बढ्नु भनेको त्यो खर्च भएर गएको रकम फेरि ब्याङ्किङ च्यानलमै फर्किने हो। त्यसले गर्दाखेरि तरलता अभाव होइन, अहिले पनि होइन, हिजो पनि होइन है। र ब्याङ्क वित्तीय संस्थाहरूमा वित्तीय स्रोत अलिकति बढी सङ्कलन हुन थालिरहेको अवस्था छ। यहाँहरूले आयातलाई कडाइ गर्दै एलसी बन्द गर्नुभएको छ विलासिताका वस्तुहरूमा, यसको प्रभाव कस्तो देखिएको छ अहिले? राष्ट्र ब्याङ्कले एलसी बन्द गरेको छैन। नम्बर 1, राष्ट्र ब्याङ्कले गरेको के छ त भन्दाखेरि विदेशी विनिमय सञ्चितमा अलिकति डिक्लाइन आइसकेपछि हामीले गरेको व्यवस्था के हो त भन्दाखेरि करिबन 50 वटा वस्तुहरूमा यदि व्यापारीहरूले चाहिँ इम्पोर्टरहरूले चाहिँ इम्पोर्ट गर्दाखेरि ती सिलेक्टेड 50 वटा वस्तुहरूमा चाहिँ 100% क्यास मार्जिनको व्यवस्था गर्यौँ है। त्यो भनेको उहाँहरूले नेपाली मुद्रा चाहिँ ब्याङ्कमा डिपोजिट गर्नुहुन्छ। यसको सेन्स के हो त भन्दाखेरि ट्रेडरले चाहिँ आफ्नो पुँजी पनि मोबिलाइज गर्नु पर्यो भन्ने सेन्स हो। एउटा त्यो व्यवस्था गरेका छौँ भने अर्को चाहिँ गोल्ड इम्पोर्टलाई हामीले 50%ले स्ल्यास डाउन गरेका छौँ। पर डे ब्याङ्क वित्तीय संस्थाहरूले 20 केजी बराबरको गोल्ड इम्पोर्ट गर्न पाउँथे भने हामीले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत त्यसलाई चाहिँ प्रतिदिन 10 केजी बढीमा भन्ने व्यवस्था मिलाएको छौँ। र नेपाल सरकारले ग्याजेटमा पब्लिस गरेरै 10 वटा वस्तुहरूको चाहिँ इम्पोर्ट रेस्ट्रिक्सन गरेको छ।
राष्ट्र ब्याङ्कले एलसी रोकेको, बन्द गरेको, इम्पोर्ट रेस्ट्रिक्सन गरेको हुँदैन। किन भन्दा राष्ट्र ब्याङ्कसँग कुनै पनि ऐन कानुनले राष्ट्र ब्याङ्कलाई चाहिँ इम्पोर्ट रेस्ट्रिक्सन गर्ने अधिकार दिएको छैन। त्यो गभर्मेन्टको पार्ट हो। र राष्ट्र ब्याङ्कले गर्ने भनेको के हो भन्दाखेरि इम्पोर्ट गर्दाखेरि हुने फाइनान्सिङ एरेन्जमेन्टलाई परिवर्तन चाहिँ गर्न सक्छ। त्यही नीति, त्यही अधिकारकै प्रयोग गरेर हामीले चाहिँ करिबन 50वटा वस्तुहरूमा चाहिँ इम्पोर्ट गर्दाखेरि 100% क्यास मार्जिनको व्यवस्था गरिदिया हो। त्यसले गर्दाखेरि हाम्रो एक्सपेक्टेसन के हो त भन्दाखेरि यसले गर्दाखेरि चाहिँ हाम्रो ट्रेड डेफिसिट कम हुँदै जाओस्, हैन, करेन्ट एकाउन्ट डेफिसिट कम हुँदै जाओस्, ब्यालेन्स अफ पेमेन्ट डेफिसिट कम हुँदै जाओस् र हाम्रो जुन स्पिडमा फरेन एक्सचेन्ज रिजर्भ डिक्लाइन भएको थियो त्यो स्पिड, त्यो डिक्लाइनको स्पिड चाहिँ घटोस्, हैन। हाम्रो उद्देश्य पनि त्यही हो र अहिले पछिल्लो नतिजाहरूले त्यस्ता किसिमका इङ्गित पनि अलिकति सकारात्मक सुधारहरू पनि रिफ्लेक्सन हुन थालेको छ। हामी अन्त्यमा छौँ। समग्रमा अहिले नेपालको अर्थतन्त्रको अवस्था कस्तो हो ठ्याक्कै? अत्यन्त राम्रो प्रश्न। समग्रमा भन्दाखेरि विश्व बजारले खेपिरहेको यो कोरोना पछाडिको चाहिँ कोरोनाको पिरियडमा जुन भोगेको थियो असहज परिस्थिति, मुलुक संसारका अधिकांश मुलुकहरूले त्यो समस्या खेप्नु पर्यो, जसले गर्दाखेरि अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ती मेम्बर कन्ट्रीहरूले सपोर्ट लिनुपर्ने अवस्था आयो, हैन। त्यही सपोर्ट लिने क्रममा हामी नेपालीहरू पनि अछुतो रहेनौँ। हामीले पनि इसिएफ मार्फत ऋण लिएका छौँ, हैन। र कोरोना पिरियडमा राष्ट्र ब्याङ्कले चाहिँ उद्योगी व्यवसायहरूलाई सहजता हुनको लागि विभिन्न कोभिड रेस्पोन्स पोलिसिजहरू हामीले इम्प्लिमेन्ट गऱ्यौँ, हैन। त्यसको राहत हाम्रा उद्योगी व्यवसायहरूले लिइराख्नु भएको छ। जस्तो हामीले रिफाइनेन्सको प्याकेज फ्लोट गऱ्यौँ, 212 अरब 88 करोड बराबरको रिफाइनेन्स पोलिसी स्किम ल्यायौँ। त्यसलाई लास्ट इयर पनि कन्टिन्यू गऱ्यौँ र यो चालु आर्थिक वर्षमा पनि हामीले त्यसलाई कन्टिन्यू गरेका छौँ। त्योबाट पनि बेनिफिटेड हुनुभएको छ, हैन। त्यस्तै गरेर त्यो सस्टेन भएका, हैन, उद्योगी व्यवसायहरूले आफ्नो उद्योगलाई चलाउँदै लानुभयो र अहिले पछिल्लो समयमा कस्तो भयो त भन्दाखेरि कोभिड पछाडि अलिकति इम्पोर्टमा वृद्धि भयो। त्यो स्वाभाविक पनि हो, हैन। इम्पोर्टमा वृद्धि भयो, जसले गर्दाखेरि बाह्य क्षेत्रमा अलिकति चाप पर्नु गयो। हामीले के इन्डिकेटर हेऱ्यौँ त भन्दाखेरि करेन्ट एकाउन्ट डेफिसिट, हैन, बिओपी डेफिसिट, त्यस्तै गरेर विदेशी विनिमय सञ्चितमा आएको गिरावट, यी कुराहरूले हेऱ्यौँ र त्यसले गर्दाखेरि हामीले जस्तो इम्पोर्टलाई अलिकति व्यवस्थापन गर्नको लागि, एक्सटर्नल सेक्टर प्रेसरलाई अलिकति थेग्नको लागि केही विधिहरू पनि अवलम्बन गऱ्यौँ, हैन। त्यस पछाडि अब के आयो त परिदृश्य भन्दाखेरि दशकौँसम्म अनुभूति नगरेको विश्व बजारले यो मुद्रास्फीति भन्छ त्यो चाहिँ अलिकति माथि गएको देखिन्छ र हामी कहाँ पनि अहिले हामीले नेपाल सरकारले 79-80 को लागि सार्वजनिक गरेको बजेटमै डिक्लेयर गरिसकेको छ 7% को मुद्रास्फीति कायम राख्ने भनेको छ। यो त्यो बराबरको चाहिँ मुद्रास्फीति कायम राख्नको लागि हामीलाई एउटा किसिमको च्यालेन्ज छ। तर पनि विश्व बजारले अनुभव गरेको के हो त भन्दा इन्फ्लेसन बढाएको छ। एउटा त यो रसिया र युक्रेनको युद्धको कारणले फ्युल प्राइस हाइक भयो, हैन। फ्युल प्राइस हाइक हुन साथै कमोडिटिज प्राइस हाइक माथि जाने भयो, जसले गर्दा इन्फ्लेसनरी प्रेसर चाहिँ हामीले थ्याक्नुपर्ने स्थिति छ। तर पनि अब यो नेपाल सरकारको बजेटले लक्षित गरेको 7% को मुद्रास्फीतिलाई मेन्टेन हुने गरी आगामी आर्थिक वर्षमा राष्ट्र ब्याङ्कले सोही बमोजिमको मौद्रिक व्यवस्थापन गर्नेछ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। एक वर्षमा 24 महिना सुनेको छ छैन। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना? अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट 1 जनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न। डिश होम, खुशीको कनेक्सन। Prabhu Capital, adding value to vision.